पूरा यत्रो कोकोन हो सेट कपास हो लगभग 1000 से 1500 मीटरसम को ढागो मीटर चाहिँ 1000 से 1500 मीटरसम खानकी में भर पर्च है 1000 न्यूनतम 1000 तब 1500 मीटर चाहिए तो मीटर से ढाको निस्किन्छ हमें देख्दैन तर त्यो चाहिँ तपाईको चाहिँ कोकन बनाइसकेपछि एक दुई दिन पछि चाहिँ तपाईले यसो सुन्दाखेरि भित्र मुटुली जस्तो भयो भने खट्ला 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 गरेर सुन्ने भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ कोकन टिपेर घाममा सुकाइदिन्छौँ भित्रको लारवा चाहिँ मर्छ कि त्यही मर्छ मर्छ होइन ड्यामेज हुन्छ अनि सिद्धिन्छ त्यसपछि हामीले चाहिँ त्यो धागो चाहिँ कसो गरेर चलाउनु भनेर तातो पानी भएको उमाल्यो त्यस त्यसैमा राख्यो सानो एउटा काठले यसो गर्दाखेरि एउटा चाहिँ भेट्नु पाइन्छ कि टुप्पो भेटि भेटिन्छ अनि टुप्पो चाहिँ यसो चाहिँ काठले यसो गर्दाखेरि भेट्नु नै निस्किन्छ त्यसै त्यो गर्दाखेरि त्यो सब चाहिँ तपाईँको चाहिँ त्यो काठले बेर्ने यसरी होइन यतापट्टि चर्खा हुन्छ चर्खामा चाहिँ भेऱ्यो भने दुई चारवटा चाहिँ पिस गराएर होइन चारवटा पाँचवटा धागोको चाहिँ रेसा गराएर यता चाहिँ बाट्यो भने यतापट्टि चाहिँ त्यो पानी बाटो सबै चाहिँ खोलेर चाहिँ सुत्रो चाहिँ भित्र चाहिँ हेर्नु न त्यो भित्र धेरै बनाएको छ पाल्टो पाल्टो कुना कुनामा कि छेउछेउमा धेरै बनाएको छ कोही चाहिँ यो एकैचोटि चाहिँ उठेन होइन हिल हिल साँझदेखि चाहिँ यो रिटालदेखि लाट्यो रेल छोड्न किरा पनि कति ठुला भइरहनु भएछ यिनको त डर लाग्ने यो यो सबै हगेर चाहिँ सिधा आउँछ नि कि हेर्नु कालो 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 हग्छ नि यो चाहिँ तपाईँको घाँस अझै पनि यसको यसको पेटमा अझै यसले घाँस खोजिरहेको छ अझै यो चाहिँ यसको यतापट्टि कालो कालो छ नि घाँस छ अनि यसले एक दुईचोटि हग्छ होइन अझै यो पुरै पानी चाहिँ जमिरहेको छ कि भित्र चाहिँ गिल गिल जस्तो छ नि त्यो सबै रियाल बन्दो रहेछ कि त्यो भित्र चाहिँ इन्जोय बन्दो रहेछ कि यो खतरनाक डर लाग्ने किरा हुन्छ हजुर किसिम किरा हुन्छ हजुर